प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 2 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काश्यपेयम महाद्युतिम तमोरिम सर्वपापग्नम प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भएको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौं। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौं। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नु भएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 2 गते आइतबार, तदनुसार ईसा सन 2021 फेब्रुअरी महिनाको 14 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा तृतीया तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:42 त्यस पछाडि चतुर्थी पूर्व भाद्रपदा नक्षत्र आज बेलुकाको 4:36 त्यस पछाडि उत्तर भाद्रपदा। सिद्ध योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:29 त्यस पछाडि साध्य योग। तैतिलाकरण आज अपराह्नको 1:08 त्यस पछाडि गरकरण। कुम्भ राशिमा चन्द्रमा बिहानको 10:13 त्यस पछाडि मीन राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा चर योग। चन्द्रमाको दिशा पश्चिम रहनेछ बिहानको 10:13 त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 10:13 कालो त्यस पछाडि पहेँलो। बारफल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज बिहानको 10:13 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:44 सूर्य अस्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज प्रणय दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:30 देखि बेलुकाको 5:54 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:44 देखि बिहानको 8:08 रहनेछ। यमघण्टा मध्याह्नको 12:19 देखि अपराह्नको 1:43 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:08 देखि मध्याह्नको 12:19 शुभ बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:07 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा नै शुभ हुनेछ। पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु चन्द्रमा अनुसार राम्रो रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा नै चन्द्रमा रहनेछ सूर्य उदयकालीन समयमा र साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। तपाईहरूको राशि मेष हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज शुभ काम प्रति लगनशीलता तपाईहरूको बढ्न सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ र विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्ने दिन पनि हो आजको दिनमा। अनि दिनको सुरुवातमा सामाजिक कार्यमा अथवा सांस्कृतिक कार्यहरूमा संलग्न हुन मन लाग्ने हुन सक्छ र केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। दिनको सुरुवातमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ र त्यही क्षेत्रमा क्रियाशील हुनु राम्रो पनि हुनेछ। आज दिन ढल्किँदै जाँदा भने अलिकति केही तनावहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने, त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म बौद्धिक क्षेत्र पनि तपाईहरूको केही न केही बलियो मान्न चाहिँ सकिन्छ। तपाईहरूले हाके ताकेका कामहरूमा पनि घर परिवारका सदस्यहरूको साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ भने प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ कार्यक्षेत्रहरूमा अवरोध आएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। 12औं भावमा चन्द्रमाले प्रवेश गरेपछि अलिकति तपाईहरूका चाहिँ मनमा विभिन्न खालका कुराहरू खेल्न सक्ने
सम्भावना पनि रहनेछ। दैनिक कामकाजको चाहिँ अलिकति चापहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ र घरायसी प्रयोजनमा केही खर्चहरू चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। केही नयाँ चिज वस्तुहरू खरिद हुन सक्ने सम्भावना भए तापनि आज बिहानको 10:13 उताको समयमा आफूले नयाँ चिज वस्तुहरू खरिद गर्दै गर्दाखेरि पनि केही असन्तुष्टिहरू चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। केही नयाँ कार्यको थालनी गर्नु छ, केही नयाँ चिज वस्तुहरू लिनु छ भने बिहानको समय तपाईहरुका लागि केही राम्रो मान्न सकिन्छ। तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने आजको दिनभरिको समय त्यस्तो साह्रो खराब होइन। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काममा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ के लाभ मिल्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्र आजको दिनमा तपाईहरुका लागि सामान्य चाहिँ राम्रो नै मान्न सकिन्छ। तर पनि तपाईहरूले बिहानको समयमा लाभ लिनका लागि आफू जागरुक पनि बन्न सक्नुहुन्छ र आफूलाई के राम्रो पनि होला। अलिकति बेलुकाको समयमा चाहिँ आफूमा के असन्तुष्टिहरू तपाईहरुलाई पनि बढ्न सक्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा खट्नुपर्ने दिन रहेको छ, तर दिनको सुरुवात तपाईहरुका लागि पनि राम्रो हो। आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुका अशुभताहरूमा केही कमी हुन्छ र आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज मिष्ठान्न भोजनप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। पूर्ण आत्तिने दिन होइन। तपाईहरुले शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। टोरस वृष राशि, तपाईहरुको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धा आदिमा आफूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज चिताउँदै नचिताएका कामहरू पनि तपाईहरुको बन्न सक्छ। महत्त्वपूर्ण कार्यहरूलाई सिद्ध गर्नका लागि आफू अगाडि बढ्नु चाहिँ राम्रो पनि हुनेछ। आज सुरुवातमा बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 10औं भावमा नै रहने देखिन्छ। त्यसपछि चन्द्रमाले 11औं भावमा लाभ स्थानमा प्रवेश गर्ने देखिएको छ। माता पिता वा मान्यजन आदिको सहानुभूति वा आशीर्वाद तपाईहरुलाई मिल्न सक्ने दिन हो आजको दिनमा। तर आज आफूले कोही बेला चाहिँ अपमानका केही चर्चाहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले अरूको कुरामा अरूको लहीलहीमा लाग्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आफ्नो महत्त्वपूर्ण कामलाई बनाउनकै लागि तपाईहरु चाहिँ कोही मित्रहरूको सहायता लिएर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफ्नो निर्णय क्षमताको चाहिँ केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। केही अवसरका ढोकाहरू खुल्न सक्ने दिन हो तपाईहरुका लागि। आज तपाईहरुले चाहिँ सम्मान र साख आर्जन गर्न सक्ने दिन पनि रहेको छ भने कर्मप्रति समर्पित भई भाग्य बल बढाउने दिन हो तपाईहरुका लागि आजको दिनमा। पेशा व्यवसाय आदिका क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्ने सम्भावना रहन्छ। अन्य दिन भन्दा केही आफूलाई राम्रो हुन सक्छ। खानपानलाई भने तपाईहरुले केही सुधार गरेर अगाडि बढ्नुपर्छ र स्वास्थ्य पनि तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। सट्टा फट्टा आदिका काममा पनि तपाईहरुलाई केही लाभ हुन सक्ने सम्भावना रहनेछ। भूमि वाहन जग्गा जमिन आदिका कामहरूबाट पनि तपाईहरुलाई सामान्य चाहिँ राम्रो हुन सक्छ। तर तपाईहरुले साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा साझेदारको चित्त बुझाउनु पर्छ कि आजको दिनमा भन्ने खालको दिन पनि रहनेछ। त्यसैले सल्लाह नगरिकन कुनै पनि काममा अगाडि नबढेको राम्रो हुन्छ। आज तपाईहरु प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि आफ्ना इच्छा आकांक्षाहरू परिपूर्ति गर्नका लागि चाहिँ केही न केही सोच्न सक्ने दिन हो। विचारमा केही परिवर्तन आउन सक्ने दिन तपाईहरुका लागि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका मनमुटाव आदिको अन्त्य हुन सक्ने दिन हो आजको दिनमा। विद्यार्थी वर्ग आदिले पनि लगनशील भए अनुसार आफ्नो मेहनत अनुसार तपाईहरुले विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा खैरो खैरो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी
यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई विशेष लाभ मिल्न सक्ने सम्भावना रहनेछ र कार्यक्षेत्रमा केही सहजता पनि महसुस हुन सक्छ। हतारले भने कुनै काम नगर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। जेमिनाई मिथुन राशि, तपाईहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यवसाय आदिका लागि व्यवसायको सिलसिलामा केही लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आज बिहानको समयमा धर्म कर्म अथवा अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने नै दिन रहेको छ। आज बिहानको 10:13 सम्म चन्द्रमा 9औं भावमा नै रहने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट। त्यस पछाडि चन्द्रमाले 10औं भावमा प्रवेश देखिएको छ। कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरिसकेपछि पनि तपाईहरूले चाहिँ आफ्ना बन्द व्यापार काम धन्दा आदिमा चाहिँ विशेष खट्न सक्ने समय रहन्छ र आफूलाई केही न केही जागरुक हुन पनि मन लाग्छ। आँट हिम्मत पराक्रम पनि तपाईहरूमा केही न केही बढ्न सक्ने सम्भावना रहन्छ। लामो अथवा छोटो दूरीको यात्राहरूको अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। कतै यात्राका लागि निस्कदै हुनुहुन्छ भने यात्रा पनि अनुकूल सहज तपाईहरूका लागि सुखदायी आरामदायी बन्न सक्ने दिन हो भने दाम्पत्य सुखमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आजको दिनमा आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन पनि हो भने प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूको पनि हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ र समस्याहरू हल हुन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक स्थितिलाई पनि तपाईहरूले केही सुधार गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा तपाईहरूले लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आज बिहानको 10:13 देखि उताको समय अझ तपाईहरुका लागि केही राम्रो मान्न चाहिँ सकिन्छ। आज तपाईहरुले चाहिँ मातापिता वा अभिभावक वर्गसँगको सम्बन्धलाई पनि निखार्न सक्ने सम्भावना रहन्छ। महत्त्वपूर्ण साथ सल्लाह तपाईहरुले उहाँहरुबाट प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र उहाँहरुको सल्लाह अनुसार तपाईहरु अगाडि बढ्दाखेरि तपाईहरुलाई फाइदा हुन सक्ने सम्भावना पनि अधिकाधिक चाहिँ रहन्छ। कर्मचारी वर्ग आदिका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरु कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ आज केही प्रसन्नता मिल्न सक्ने सम्भावना रहनेछ। घरायसी काम आदिमा पनि दिलचस्पी बढ्न सक्छ। आजको दिनमा तपाईहरु जागरुक बन्न सक्नुहुन्छ। गृहिणी वर्ग आदिका लागि पनि केही राम्रो समय चाहिँ मान्न सकिन्छ। कर्म सिद्धिको समय भएका कारणले गर्दा आम्दानीमा पूर्ण कमी आउँछ भन्न सकिँदैन, तर बिहानैको समयमा चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा खर्दै गर्दा अलिकति ज्यादा सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। आफूसँग भएको महत्त्वपूर्ण चीज वस्तुहरू हराउन सक्छ, कहीँ घुम्न सक्छ, त्यसलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। कृषक वर्ग आदिका लागि समय नराम्रो होइन, तर तपाईहरुले पनि अलिकति बिहानको समयमा चाहिँ ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। विद्यार्थी वर्ग आदिका लागि अनि प्रेमी प्रेमिका आदिका लागि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि, तपाईहरुको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा आफू अलिकति ज्यादा वाद विवादमा पर्न सक्ने सम्भावना रहे तापनि दिन ढल्किँदै जाँदा विवादित विषयहरूलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्ने सम्भावना रहनेछ। त्यसैले आत्तिनु पर्ने डराउनु पर्ने चाहिँ तपाईहरुका लागि होइन। गरेका प्रयासमा ढिलै भए पनि आफूलाई सफलता मिल्न सक्ने सम्भावना रहनेछ। त्यसैले बीचमा आएका समस्याहरूबाट आफू पछाडि नहट्नु होला, निरन्तर अगाडि बढ्ने प्रयत्न गर्नु होला, सोच पनि सकारात्मक राखेर अगाडि बढ्नु होला, तपाईहरुलाई राम्रो हुन्छ। आज बिहानको 10:13 सम्म चाहिँ चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा नै रहने देखिन्छ, तर त्यस पछाडि 9औं भावमा रहेको चन्द्रमाले धर्म कर्म प्रति अझ तपाईहरुलाई चाहिँ आस्था जगाउन सक्ने सम्भावना रहनेछ। तपाईहरुमा आँट हिम्मत पराक्रम बढ्दै जान्छ दिन ढल्किँदै जाँदा, तर दिनको सुरुवातमा चाहिँ आफूमा अलिकति अल्छीपना
सम्भावनाहरू बढ्न सक्ने सम्भावना रहन्छ। जति गर्दा पनि सफलता प्राप्त गर्न सकिएन भने जस्तो चाहिँ अलिकति दुखी मन तपाईहरुको हुन सक्ला। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहन्छ। बिहानैको समयमा चाहिँ अलिकति क्रोध आवेग आफूमा बढ्न सक्ने सम्भावना पनि रहन्छ। यसलाई नियन्त्रण गर्नुभयो र घर परिवारका सदस्यहरूसँग पनि आफू संयमी हुनुभयो भने आजको दिनभरिको समय तपाईहरुका लागि नराम्रो चाहिँ होइन। आज सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका अथवा अड्किएका केही कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। दिन ढल्किँदै जाँदाखेरिको समयमा पहिले गरेका क्रियाकलापहरूको राम्रो मूल्याङ्कन तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। विशेषतः आज परोपकारको भावना तपाईहरुमा चाहिँ उत्पन्न हुन सक्ने सम्भावना रहन्छ भने आज तपाईहरुमा पनि केही न केही आकर्षण शक्ति बन्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा। र विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। पारिवारिक समस्या, सामाजिक समस्या भयो, आर्थिक समस्या भयो, यी समस्याहरूलाई हल गर्नका लागि केही उपाय गर्नुहुन्छ भने पनि उपाय सार्थक रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय नराम्रो होइन। तपाईहरुले पनि दैनिक गरेका कामहरूबाट केही लाभ लिन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्गले अलिकति बिहानको समयमा चाहिँ आफूले अगाडि बढ्दै गर्दाखेरि केही कठिन समयको चाहिँ महसुस गर्न सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुका लागि पनि समय राम्रो हुन्छ। अझ गाढा पहेँलो रङको ज्यादा प्रयोग गर्नु होला। यो भयो भने तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ र शैक्षिक क्षेत्रलाई सुधार पनि गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले भने आज अलिकति केही न केही बानीमा कन्ट्रोल गर्दै अगाडि बढ्नु भयो भने तपाईहरुलाई पनि राम्रो हुन्छ र दाम्पत्य जीवनमा रमाउन चाहने व्यक्तिहरूले पनि यसरी नै अगाडि बढ्नुपर्छ। यसरी समग्रमा हेर्दा तपाईहरुका लागि पूर्ण खराब दिन चाहिँ होइन, आतिनु चाहिँ हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि सिंह राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। तपाईहरुको राशि सिंह हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज योजनाबद्ध रूपमा आफूले दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। तर बिना योजना चाहिँ अगाडि नबढ्नु होला। आज बेलुकाको समयमा भने तपाईहरुको मनमा अलिकति ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ। तर दिनको सुरुवातमा भने गर्दै भन्दै आइरहेका कामहरूबाट पनि आफूलाई सन्तुष्टि महसुस हुन सक्ने सम्भावना रहनेछ र मन पनि शान्त हुन सक्ने सम्भावना रहनेछ। आज सुलभ र सहज विलासी सामग्री खरिद गर्न मन लालायित हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भएको उठबसले तपाईहरुलाई केही खुसी मिल्न सक्ने सम्भावना पनि रहन्छ दिनको सुरुवातमा चाहिँ। अथवा तपाईहरु टाढा हुनुहुन्छ भने पनि केही न केही वार्तालापले पनि तपाईहरुमा चाहिँ शक्ति चाहिँ सञ्चार हुन सक्ने, ऊर्जा चाहिँ बढ्न सक्ने सम्भावना पनि रहन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्न सक्ला। अनि आलोचित दिनहरू हटेर प्रशंसित दिनको सुरुवात भएको दिन हो आजको दिनको सुरुवातमा। तर तपाईहरुले बिहानको 10:13 देखि उताको समयमा 8औं भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा आफूले बोल्दाखेरि बाणीमा केही कन्ट्रोल चाहिँ गर्दै जानुपर्छ। दिन ढल्किँदै जाँदाखेरि आफू केही संयमी बन्दै जानु भयो भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरुले मित्र वर्ग आदिलाई चाहिँ टाढा बनाउने प्रयास नगर्नु होला। उनीहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो नजिकमा ल्याएर चाहिँ आफ्ना कामहरू बनाउने प्रयत्न गर्नु होला। यो भयो भने राम्रो हुनेछ र सत काम प्रति आफूले सत सोचेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तर बिहानको 10:13 देखि उताको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि त्यति उत्तम हुँदैन। नयाँ चीज वस्तुहरू खरिद गर्दै गर्दाखेरि पनि आफू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ। किनेर ल्याएका वस्तुहरूले पनि एकछिन आफूलाई सन्तुष्टि मिले तापनि भरे भरे गएर असन्तुष्टिहरू ज्यादा पैदा हुन सक्ने सम्भावना रहन्छ। त्यसैले कुनै पनि शुभ काम गरिहाल्नु छ भने बिहानको 10:13 भन्दा अगाडिको समयमा नै गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। र आज
सानातिना घरायसी समस्याहरूलाई बिहानको समयमा हल गर्न सके तापनि फेरि बेलुकाको समयमा बल्झन सक्ने सम्भावनाहरू रहन्छ। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ बेलुकाको समयमा, यसमा पनि विचार पुर्याउनुपर्छ। आज कृषक वर्ग आदिका लागि भने समय राम्रो मान्न सकिन्छ अनि विद्यार्थी वर्ग आदिका लागि पनि दिनको सुरुवात त राम्रो हो, तर बेलुकाको समयमा चाहिँ अलिकति आफ्नो पठन पाठन भन्दा बाह्य विषयहरूमा चाहिँ तपाईँहरूको ध्यान रहन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। नीलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। सकेसम्म लाभ लिने प्रयास गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि, तपाईहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानैको समयमा चाहिँ आफूबाट अरूले फाइदा लिने चेष्टा गर्नेछन्, यो प्रयत्न गर्नेछन् अरूको फाइदाका लागि आफू उपयोग हुनुभन्दा आफ्नो कार्यक्षेत्रमा आफ्नै दिमाग र आफ्नै पाखुरी खियाएर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ र दिन ढल्दै जाँदाखेरि तपाईहरूका लागि चाहिँ समय मजबुत हुँदै जानेछ र भाग्य बलमा पनि केही न केही अलिकति वृद्धि हुँदै जानेछ। आफूले पनि केही प्रयत्न गर्दै जानु भयो भने तपाईहरूलाई सुख र शान्ति पनि मिल्नेछ र आफूले आँकेका ताकेका कामबाट पनि लाभ तपाईहरूलाई प्राप्ति हुँदै हुँदै जानेछ। आज बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 6औं भावमा रहने, त्यस पछाडि 7औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 6औं भावमा चन्द्रमा रहँदाखेरि पनि नराम्रो हुँदैन, तर तपाईहरुमा अलिकति ज्यादा रिसहरू चाहिँ आजको दिनमा पनि बिहानको समयमा बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले आफूले बोल्दाखेरि बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने बिहानको समयमा शत्रुहरू चाहिँ कमजोर हुनेछन्। आज पनि तपाईँ प्रति चाहिँ नकारात्मक भाव राखेर अगाडि बढ्नेहरू, तपाईहरूको चाहिँ कुरा काटेर हिँड्नेहरूलाई नै घाटा हुन्छ। आफूले निश्चिन्त भएर आफ्नो काममा नै लगनशील भएर अगाडि बढ्नु होला। अरूले के भन्दैछन् कसो भन्दैछन् त्यताको लैलैमा तपाईहरूले लाग्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बेलुकाको समयमा अलिकति खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरुका लागि मान्न सकिन्छ। तर्क वितर्क बहस आदिमा पनि आजको दिनमा पनि तपाईहरु पर्न सक्ने सम्भावना रहन्छ, तर पनि आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। विवादित विषयहरूलाई हल गर्न सक्ने दिन हो आज पनि दिनको सुरुवातमा। आज तपाईहरुले चाहिँ कुनै न कुनै कामहरुमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ नजिकका मित्रहरू भए अथवा साथीहरूको चाहिँ सहयोग लिएर अगाडि बढेको राम्रो पनि हुन्छ। अनि आज खानपिनलाई चाहिँ तपाईहरुले सुधार गर्ने प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। स्वास्थ्यमा पनि केही राम्रो होला। अनि घुमघाम भेटघाटको बेला रहेको छ तपाईहरुका लागि। कहीँ नजिक हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो माइलोमा समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप होला। आज दिन छिपिँदै जाँदा भाग्यशाली आफू बन्न सक्ने सम्भावनाहरू पनि रहने नै छ भने तपाईहरुले चाहिँ आज कुनै न कुनै आर्थिक कारोबार आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि बेलुकाको समय केही राम्रो चाहिँ मान्न सकिन्छ। आज तपाईहरुले हलुका रातो रङको ज्यादा प्रयोग गर्दा अझ आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। तपाईहरुले चाहिँ धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ आजको दिनमा। अनि छात्र विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको समय केही न केही राम्रो मान्न सकिन्छ। त्यसैले आफ्ना योजनाहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्छ। दोस्रो व्यक्तिले केही न केही समर्थन गर्न सक्छन्, केही व्यक्तिले असमर्थन गरे तापनि आत्तिनु पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि, तपाईहरुको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनत गरे बमोजिम तपाईहरुले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरु अलिकति ज्यादा लगनशील हुन सक्ने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्न सकिँदैन। आफ्नो विचारलाई चाहिँ तपाईहरुले परिवर्तन भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहने,
त्यस पछाडि चन्द्रमाले 6औं भावमा प्रवेश गर्ने देखिन्छ। 5औं भावमा चन्द्रमा रहन्जेलसम्म चिन्तनमूलक क्रियाकलापहरूमा चाहिँ समय व्यतीत हुन सक्छ। बौद्धिक कार्यहरूमा चाहिँ तपाईहरुको दिलचस्पी बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरु क्रियाशील रहन सक्नुहुन्छ, लगनशील रहन सक्नुहुन्छ र त्यस्तै क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। घर परिवार र सन्तति पक्ष आदिबाट पनि आफ्ना काम धन्दा आदिमा साथ सहयोग समर्थन मिल्न सक्ने सम्भावना रहन्छ। आफूले बोलेका कुराहरू पनि बिग्न सक्ने सम्भावना रहन्छ। तर दिन ढल्किँदै जाँदा 6औं भावमा चन्द्रमा रहँदाखेरिको समयमा धन आर्जन त होला, तपाईहरुले आर्जित धनलाई सञ्चय गर्न सक्ने सम्भावना अलिकति रहँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। खर्च वर्षमा चाहिँ केही न केही आफूले कन्ट्रोल गरेर अगाडि बढ्नु पर्छ अनि आफूलाई राम्रो हुन्छ। विशेषतः अभिभावक वर्ग आदिले पनि आज सन्तति आदिबाट केही खुसी महसुस गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। उनीहरूको चाहनालाई पूरा गर्न पनि आफू अलिकति ज्यादा जागरुक बन्न सक्ने सम्भावना रहनेछ। ज्ञान गुण आदिका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज अलिकति बेलुकाको समयमा आर्थिक समस्याहरूलाई चाहिँ हल गर्नका लागि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। 6औं भावमा चन्द्रमा आएपछि अलिकति रिस रागलाई चाहिँ तपाईहरुले कन्ट्रोल गरेर अगाडि बढ्नु होला। छिटो आफू चाहिँ अलिकति बोल्दै गर्दाखेरि पनि बेलुकाको समयमा चाहिँ होस पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। आज तपाईहरुले चाहिँ आत्मबल र संयमता गुमाउनु हुँदैन अनि मात्र तपाईहरुलाई चाहिँ केही राम्रो हुन सक्छ र विभिन्न अवसरहरूलाई पनि तपाईहरुले चिन्न चाहिँ सक्नुहुनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही कार्यहरूमा चाहिँ खट्न मन लाग्ने हुन सक्छ। वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व आफूले जमाउन सकिन्छ। ठुलाबडा आदिको चाहिँ तपाईहरुले केही न केही सम्मान गरेर अगाडि बढ्नुपर्छ अनि आफूलाई राम्रो हुन्छ। बन्धु बान्धव र इष्टमित्र आदिले पनि तपाईहरुलाई चाहिँ केही न केही सकारात्मक सोच्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि पूर्ण खराब चाहिँ होइन। आज तपाईहरुले चाहिँ खानपान आदिलाई सुधार गर्नुभयो भने मात्र स्वास्थ्य राम्रो रहनेछ। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा चाहिँ आफ्नो मेहनत फलीभूत भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई पनि हल गर्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। राम्रो दिनमा राम्रै तरिकाले आफूले अगाडि बढियो भने आफूलाई घाटा हुँदैन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईहरुको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा अलिकति ज्यादा आफूले चाहिँ सानातिना कामहरुमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर दिन ढल्किँदै जाँदा विभिन्न समस्या र चुनौती आदिलाई तपाईहरुले पार लगाउन सक्नुहुन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति काम धन्दा आदिमा दौडधुप ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा बिहानको 10:13 सम्म चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले 5औं भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहन्जेलसम्म आजको दिनमा पनि तपाईहरुले खानपानलाई केही सुधार गर्नुपर्छ, नत्र स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ र दिनभरि अलिकति आफूमा चाहिँ अल्छीपनाहरू बढ्न सक्ला। तपाईहरुले बिहानको समयलाई मजाले सुधार गर्न सक्नुभयो भने दिनभरि तपाईहरु जागरुक पनि बन्न सक्नुहुन्छ। तपाईहरुमा आँट हिम्मत पनि आउँछ र आफ्नो कार्यक्षेत्रबाट आफूले राम्रो लाभ पनि लिन सक्नुहुनेछ। आज दिन ढल्किँदै जाँदा तपाईहरुले गरेको प्रयास सार्थक पनि हुन्छ र ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अनि तपाईहरु चाहिँ दार्शनिक विषयमा आकर्षित भएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले चाहिँ धर्म कर्म प्रति पनि अलिकति ज्यादा लगनशील हुन सक्ने सम्भावनाहरू रहनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न पनि तपाईहरु सक्षम बन्नुहुनेछ र वातावरण पनि त्यस्तै बन्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। कहीं डुबेका धनहरूलाई चाहिँ उठाउन सक्ने सम्भावना रहन्छ अथवा अप्रत्याशित ढंगले चाहिँ अरूका माध्यमद्वारा चाहिँ आफूले उठाउन सक्ने सम्भावना रहन्छ। आफूले लाभ लिनका लागि पनि केही अरू दोस्रो व्यक्तिहरूलाई गुहार्नु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरुले घर परिवार भित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि कामहरुमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा तपाईहरुको चाहिँ भाग्य बलमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज परोपकार जन्य क्रियाकलापहरुबाट प्रतिष्ठा सम्मान तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। गरिब गुरुबालाई चाहिँ सहयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय अझ राम्रो मान्न सकिन्छ। आज
तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने केही सन्तुष्टि तपाईहरुलाई मिल्न सक्छ। दिनको सुरुवातमा चाहिँ आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने तपाईहरुलाई विशेष राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। दिनको सुरुवातमा अथवा बिहानको 10:13 भन्दा अगाडिको समयमा आज पनि नयाँ चीज वस्तुहरुको खरिद गर्दा ज्यादा ध्यान दिनुपर्छ र भरसक बिल्कुल नयाँ काममा अगाडि बढ्नु बिहानको समयमा त्यति राम्रो हुँदैन। गर्दै भन्दै आइरहेको काममा हो भने त्यस्तो सारो ठुलो घाटा पनि नहोला। अनि तपाईहरु चाहिँ आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने बिहानको समयमा बानीमा कन्ट्रोल गर्नुपर्छ। अरु दिनभरिको समय तपाईहरुका लागि त्यस्तो खराब होइन। अनि तपाईहरु चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले केही न केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि बिहानको समयमा सतर्क रहनुपर्छ। शुभ अंक 9 अंक। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरुको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले चाहिँ उपलब्धिमूलक केही यात्राहरुको योजना बनाउन सक्ने सम्भावना रहन्छ। रमणीय यात्रा हुन सक्ने सम्भावना पनि रहन्छ तपाईहरुका लागि र तपाईका बानी बेहोरा चाहिँ अनुयायी आदिका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना रहन्छ। तपाईहरुबाट चाहिँ दोस्रो व्यक्तिले केही कुराहरु सिक्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको कामलाई देखेर अरु व्यक्तिहरु प्रभावित बन्न सक्ने सम्भावना रहनेछ आजको दिनमा। त्यसैले आत्तिनु हुँदैन। आज बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यसपछि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। चौथो भावमा चन्द्रमाले प्रवेश गरे तापनि तपाईहरुलाई केही न केही लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। अलिकति तपाईहरुले नयाँ काम धन्दा आदिमा चाहिँ बिहानको 10:13 देखि उताको समयमा चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। तर त्यो भन्दा अगाडिको समयमा तपाईहरु अगाडि बढ्नुहुन्छ भने राम्रो समय रहन्छ। हिम्मत पनि तपाईहरुमा बढ्न सक्ने सम्भावना आजको दिनमा पनि सुरुवातमा चाहिँ देखिएको छ। आज तपाईहरुले चाहिँ कुनै पनि व्यवसाय आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि समय अनुकूल भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा। तर अलिकति दिन ढल्किदै जाँदा बेलुकाको समयमा अधिकाधिक आफूले मेहनत गर्नुपर्ने र मेहनतको फल अलिकति कमी भएको महसुस हुन सक्ने सम्भावना भए तापनि आफ्नो दैनिक आवश्यकताहरू परिपूर्ति गर्न तपाईहरु सक्षम बन्न सक्ने सम्भावना रहनेछ। सानातिना पारिवारिक समस्याहरूमा बेलुकाको समयमा रुमल लिनु पर्ला तर आत्ति हाल्नु पर्दैन। तपाईहरुले चाहिँ केही न केही घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउन बुझाउन सक्ने सम्भावना रहन्छ र शरीरमा केही थकानको अनुभूति बेलुकाको समयमा रहन सक्ला तर पनि आराम गर्न आफूले सकिन्छ भन्ने खालको दिन रहेको छ। आज मान्यजन आदिको सेवा शुश्रूषामा चाहिँ समय व्यतीत हुन सक्छ र उहाँहरूले पनि तपाईहरुका लागि केही सकारात्मक सोच्न सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरुलाई केही न केही आशीर्वाद मिल्न सक्छ। आज तपाईहरुले चाहिँ कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई चाहिँ राम्रो हुन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय नराम्रो होइन। आज दाजुभाइ इष्टमित्र आदिले पनि तपाईहरुलाई केही न केही सकारात्मक सोच्न सक्छन् र तपाईहरुले चाहिँ अभिभावक वर्ग आदिले सन्तति आदिबाट पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। उनीहरु खुसी भएको महसुस तपाईहरुले गर्न सक्नुहुन्छ। ढिलै भए पनि चिताएका परिणामहरु प्राप्त हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले बेलुकाको समयमा अलिकति ज्यादा ध्यान पुर्याउनु पर्छ। आफूलाई चाहिँ दोस्रो व्यक्तिहरुले नराम्रो सोच्न सक्छन्। शत्रुहरु वृद्धि हुन सक्छन् तर दिनको सुरुवात भने तपाईहरुका लागि पनि राम्रो मान्न सकिन्छ। शुभ अंक 3 अंक। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग कलेजी रंग। शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि। इष्ट देवता भगवान गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि।
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक काम धन्दा आदिमा के गर्ने के नगर्ने भन्ने यो बेचैनीपन तपाईहरुमा बढिरहेको थियो भने यो बेचैनीपनहरू क्रमशः कम हुँदै जानेछ र तपाईहरूले चाहिँ एक निश्चित विषयलाई समातेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै न कुनै काममा चाहिँ तपाईहरुलाई लागि पर्न मन लाग्ने हुन सक्छ। आज दिन ढल्किँदै जाँदा तपाईहरुका लागि समय सुधार हुँदै जानेछ। सकेसम्म घर परिवारका सदस्यहरूलाई समय दिने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुन्छ। आज बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने, त्यसपछि चन्द्रमाले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। आज दिन ढल्किँदै जाँदा तपाईहरुमा आँट हिम्मत बढ्न सक्ने सम्भावना पनि रहनेछ भने आज दैनिक काम अथवा बन्द व्यापार आदिका क्षेत्रहरूबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ र तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा धार्मिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, धार्मिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो समय हो। सम्मानित हुने अवसरहरू मिल्न सक्छ, तपाईहरुका समर्थकहरू बढ्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आम्दानीका नयाँ मार्गहरू पत्ता लगाउन सक्ने सम्भावना पनि रहनेछ। घर परिवारका सदस्यहरूबाट पनि आफूले सुख महसुस गर्न सक्ने सम्भावना रहन्छ। उनीहरूले पनि आफ्ना काम धन्दा आदिमा सहयोग गर्न सक्ने सम्भावना रहनेछ। मातापिता वा अभिभावक वर्ग आदिबाट पनि आवश्यक तपाईहरुलाई साथ मिल्नेछ, सहयोग मिल्नेछ, सल्लाह मिल्नेछ, आशीर्वाद मिल्नेछ। आज स्वास्थ्यमा देखिएका केही नकारात्मक वृत्तिहरू हटेर जान सक्छ, यानी कि स्वास्थ्य केही कमजोर थियो अथवा शरीर कमजोर थियो भने यो चाहिँ हटेर जान्छ र सकारात्मक संकेत तपाईहरुलाई मिल्छ कि भन्ने खालको दिन हो। चाहना बमोजिम कार्य सम्पादन गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज बोलीको भरमा केही कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ, तर आफूले केही न केही संयमी चाहिँ हुनुपर्छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ र शैक्षिक कार्य आदिमा पनि सफलता मिल्छ र तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा केही न केही सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा नहात्तिनुहोला र विशेष तपाईहरु प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन, तर बिहानको समयमा चाहिँ अलिकति ज्यादा कसैको यादमा आफू डुब्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। र विशेष तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय तपाईहरुका लागि पनि केही सुधार चाहिँ मान्न सकिन्छ। आफू चाहिँ सुध्रिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। विशेषतः आज दोस्रो व्यक्तिका लागि हितका कुराहरू सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ कुनै पनि टेक्निकल काममा अगाडि बढ्दै गर्दाखेरि पनि लाभ मिल्नेछ। शुभ अंक 9 अंक, राशि स्वामी सदैव शनि ग्रह, शुभ रंग हरियो रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि, तपाईहरुको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। विशेषतः स्वास्थ्य पनि तपाईहरुको केही सबल हुन सक्ने दिन हो आजको दिनमा र आज दिन रमाइलो गरी बिताउन पनि तपाईहरु सक्षम बन्न सक्ने सम्भावना रहनेछ र आजको दिनमा अलिकति दिन ढल्किँदै जाँदा खर्च वर्षमा चाहिँ आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहन्छ। जुनसुकै क्षेत्रमा रहे तापनि सामाजिक र पारिवारिक सम्बन्धलाई सुदृढ बनाउनका लागि आजको दिन राम्रो पनि हो। सम्बन्ध बिग्रिएको छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने दिन बलियो मान्न सकिन्छ। आज दिनको सुरुवातमा तपाईहरुको दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहनेछ भने साझेदारी कुनै पनि काम धन्दा आदिबाट पनि तपाईहरुले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। एकै ठाउँमा तपाईहरु हुनुहुन्छ बसिराख्नु भएको छ भने तपाईहरुले चाहिँ केही आर्थिक कारोबारका सल्लाहहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक जीवनलाई तपाईहरुले केही न केही सहज बनाउन सक्ने सम्भावना रहन्छ। आज दम्पति बीचमा पनि केही आर्थिक क्रियाकलापका बारेमा कुराहरू हुन सक्ने सम्भावना रहनेछ। अविवाहितहरूमा पनि प्रेम सम्बन्ध केही सुदृढ बन्न सक्ने सम्भावना रहनेछ र विशेषतः आजको दिनमा महत्त्वपूर्ण स्थानमा तपाईहरु अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। केही पद ओहदा आदिमा अगाडि बढ्दै
हुनुहुन्छ, तपाईहरु चाहिँ सरकारी पदोहदामा हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज विभिन्न सामग्री किनमेल हुन सक्ने सम्भावना पनि रहनेछ। विवादित विषयहरूलाई, मुद्दा मामिला आदिलाई तपाईहरुले हल गर्न सक्ने सम्भावना पनि रहन्छ। आज बेलुकाको समयमा चाहिँ केही कार्यक्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा खास गरी कृषक वर्ग तपाईहरु हुनुहुन्छ भने कृषि व्यवसायबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज लामो अथवा छोटो दूरीको यात्रामा निस्कने व्यक्तिहरूका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। अनि वैदेशिक क्षेत्रमा रहेर कुनै न कुनै दैनिक काममा तपाईहरु खटिराख्नु भएको छ भने पनि दिन राम्रो हो। कुनै न कुनै समस्यामा हुनुहुन्छ भने पनि आफ्ना समस्याहरू कसैलाई सुनाउने प्रयत्न गर्नुहोला, तपाईहरुका समस्याको हल हुन सक्ने सम्भावना रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा, त्यसो भयो भने अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना चाहिँ रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले गरेको मेहनत खेर जाँदैन। आज तपाईहरुले पनि केही नयाँ ज्ञानहरू चाहिँ लिन सक्ने सम्भावना रहनेछ र अभिभावक वर्ग आदिलाई पनि खुसी तपाईहरुले बनाउन सक्ने दिन चाहिँ रहनेछ। आज राजनीतिक क्षेत्र पनि केही न केही सुदृढ हुन सक्छ तपाईहरुका लागि। अनि कुनै प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु सामाजिक काममा अथवा तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। Pisces, मीन राशि। आजको दिन, आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा आफ्ना कार्यक्षेत्रमा अलिकति ज्यादा चुनौतीको महसुस तपाईहरुलाई भए तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। आज बिहानको 10:13 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यसपछाडि चन्द्रमाले तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिएको छ। दिनको सुरुवातमा चाहिँ आज पनि खर्च वर्ष आदिमा चाहिँ मन हौसन सक्छ। कोही व्यक्तिहरूले चाहिँ आफूलाई धोका दिन सक्ने सम्भावना पनि रहनेछ। हाँस खेल र मनोरञ्जन आदिका लागि मन आकर्षित हुन सक्ने सम्भावना रहन्छ, जस कारणले पनि केही खर्च वर्षमा वृद्धि हुन सक्छ। आज तपाईबाट केही न केही असन्तुष्टिहरू हटेर जान्छ। बेलुकाको समयमा अधुरा कामहरू पनि पूर्ण हुन सक्ने सम्भावना रहनेछ। अड्किएका कामहरूलाई अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट खुसी महसुस गर्न सक्नुहुनेछ भने दोस्रो व्यक्तिलाई पनि तपाईहरुले केही सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावना रहनेछ। मौसमी गडबडी आदिले तपाईहरुलाई सताइरहेको थियो, समस्यामा तपाईहरु हुनुहुन्थ्यो, शरीर कमजोर भइरहेको थियो भने पनि केही न केही शरीरमा ऊर्जा थपिएको महसुस गर्न सक्नुहुनेछ। आत्मबल र हिम्मत पनि तपाईहरुमा बढ्दै जान सक्ने सम्भावना रहनेछ। आज विभिन्न विवादित विषयहरूलाई पनि हल गर्न तपाईहरु सक्षम बन्न सक्ने सम्भावना रहनेछ। परोपकारका क्षेत्रमा तपाईहरु आकर्षित हुन सक्ने दिन हो आजको दिनमा। आज तपाईहरुको उपाय महत्त्वपूर्ण बन्न सक्छ कुनै पनि समस्यालाई हल गर्नका लागि। ज्ञान प्राप्तिको प्रयास तपाईहरुले गर्न सक्ने सम्भावना रहनेछ। सन्तति पक्षका समस्याहरूलाई पनि हल गर्नका लागि आफू चाहिँ अलिकति ज्यादा अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ र कार्यमा सफल आफू हुन सक्ने सम्भावना पनि रहनेछ। आज बन्द व्यापार, पेशा, व्यवसाय आदिको क्षेत्रमा बिस्तारै लाभ मिल्दै जान्छ। दिनको सुरुवातमा अलिकति ज्यादा दौडधुप होला तर आत्तिनु चाहिँ हुँदैन। गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ आज तपाईहरुले। यसरी अगाडि बढ्नुहुन्छ भने खास तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्गले भने आजको दिनको सुरुवातमा अलिकति कार्यक्षेत्रहरूमा चाहिँ ज्यादा झमेला झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने र घर परिवारका सदस्यहरूलाई चाहिँ
अलिकति ज्यादा आफूले सम्झाउनु पर्ने अवस्थाहरू आउँछ, तर दिन ढल्किँदै जाँदा विशेषतः तपाईँहरूका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिहाल्नु पर्ने दिन चाहिँ तपाईँहरूका लागि पनि होइन। आज विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नेछन् र राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तर बिहानैको समयमा चाहिँ तपाईँहरूको पनि मन अलिकति बाह्य विषयवस्तुमा केन्द्रित हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। अवस्था दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।